हजुर दर्शकवृन्द, स्वागत छ लोकपथ.com को विशेष प्रस्तुति लोकपथ विशेषमा। लोकपथ विशेषमा आजभोलि हामी क्यासलेस नेपाल सपना र चुनौतीमा चर्चा गर्दै आएका छौँ र आज पनि हामी चर्चा गर्दैछौँ के नेपाललाई कम्प्लिट डिजिटल ट्रान्जेक्सनको देश बनाउन सकिन्छ, के नेपालमा क्यासलेस एक्टिभिटिजहरू मात्रै अगाडि बढाएर करेन्सीलाई रिप्लेस गर्न सकिन्छ, अथवा यसको अहिलेको जुन बिजनेस साइज छ, जुन 5% मा लिमिटेड क्यासलेस मार्केट जुन छ, त्यसलाई 10% या 15%मा आउँदो 2-3 वर्षमा बनाउन सकिन्छ। त्यसका नयाँ एभेन्युजहरू के हुन सक्छन्, आज हामी त्यो चर्चा गर्नेछौँ। त्यसै गरी नेपालमा कस्ता कस्ता एक्सपेरिमेन्टहरू भएको छन्, डोनर पार्टनर्सहरूले हामीलाई एक्सेस टु फाइनेन्समा डिजिटाइजेसनको लागि के कस्तो मद्दत गर्दै आएको छ, त्यो पनि हामी जान्ने प्रयास गर्नेछौँ र त्यो लेसन लर्नबाट के चुक भयो, अब कहाँ अगाडि बढ्नुपर्छ त, वाट आर द आवर पोलिसी, यो पनि हाम्रो आजको चर्चाको विषय हुनेछ। आज हामीसँग कार्यक्रममा प्यानल डिस्कसनमा उपस्थित हुनुभएको छ प्रवीण रमन पराजुली, उहाँ सिइओ रिलायन्स लाइफ इन्सुरेन्स कम्पनी। त्यसै गरी हामीसँग हुनुहुन्छ निर्मल दाहाल, टिम लिडर युके एट सक्षम एक्सेस टु फाइनेन्स प्रोग्राम। दुवैजनालाई म कार्यक्रममा स्वागत गर्दछु। स्वागत छ सर। धन्यवाद। म सुरु गर्न चाहन्छु, पहिला निर्मलजीकै आउँछु म। निर्मल सर, सक्षमले र अदर डोनर पार्टनर स्पेसल्ली वर्ल्ड ब्याङ्कले पनि हामीलाई लामो समयदेखि यो क्यासलेस र डिजिटाइजेसन अफ द ब्याङ्किङ सिस्टममा धेरै ठुलो मद्दत सहयोगहरू एक्सटेन्ड गरेर आएको छ लामो समयदेखि, र रुरल पार्टहरूमा एउटा लेयर अफ लेयर एक्सपेरिमेन्ट पनि गरेको छ। त्यो स्केलमा तपाईँहरूले डेटाबेस पनि राख्नुभएको छ र तपाईँहरूले यो मोनिटर पनि गरिरहनु भएको छ हाम्रो डिजिटल ब्याङ्किङ सिस्टम कहाँ पुग्यो भनेर। टु बिगिन विथ, सक्षमको एक्सपिरियन्समा तपाईँको रिसर्च र फाइन्डिङबाट म जान्न चाहन्छु कि हाम्रो यो क्यासलेस सिस्टम इकोसिस्टम जुन बनाइएको छ नेपालको, र ट्रान्जेक्सनको भ्यालु र मान्छे यसमा इन्टिग्रेटेड मान्छेहरूको हिसाबले यसको सेप एन्ड साइज कति रहेको छ नेपालमा? थ्याङ्क यू लवेशजी। यो सक्षम एक्सेस टु फाइनेन्स प्रोग्राम चाहिँ विगत 5 वर्षदेखि चाहिँ नेपालको फाइनेन्सियल सेक्टरमा एक्सेस र इन्क्लुजन बढाउनुपर्छ भनेर युके गभर्मेन्टको सहयोगमा सञ्चालित प्रोग्राम हो र यसमा चाहिँ हामीले विभिन्न क्षेत्रमा काम गरिरहेको छौँ रिलेटेड टु मोस्टली भन्दाखेरि फाइनेन्सियल सेक्टर। र हाम्रो प्रोग्रामको नामै एक्सेस टु फाइनेन्स भनेर हाम्रो मेजोरिटी अफ द फोकस चाहिँ आउटरिच एक्सपान्सनमा छ। जुन ठाउँमा चाहिँ ब्याङ्क र फाइनेन्सियल इन्स्टिट्युसनको प्रेजेन्स छैन त्यो ठाउँमा चाहिँ ब्याङ्क र फाइनेन्सियल इन्स्टिट्युसनको प्रेजेन्समा चाहिँ हाम्रो प्राइमरी फोकस छ। अब त्यो प्रेजेन्सलाई बढाउने हिसाबले भन्दाखेरि हामीले एउटा चाहिँ ट्रेडिसनल वेबाट गएको छौँ, भनेको जुन हामी ब्रिक एन्ड मोटरको डेलिभरी च्यानल भनेर भन्छौँ, जुन फिजिकल ब्रान्चेसहरू भन्छौँ, त्यसको इस्टाब्लिसमेन्टमा सपोर्ट गरेको छौँ। र अर्को चाहिँ जुन तपाईँले भनिराख्नु भएको छ अल्टरनेट डेलिभरी च्यानल भनेर भन्छौँ, जसमा चाहिँ हाम्रो मोबाइल फाइनेन्सियल सर्भिसेस होला, एजेन्ट बेस्ड ब्याङ्किङहरू होला, ब्रान्चेस ब्याङ्किङहरू जुन एउटा पार्ट हो, तिनीहरूलाई पनि सपोर्ट गरिरहेको छ। र यसको हिसाबले हेर्दाखेरि चाहिँ हाम्रो यो लास्ट 5-6 इयर्सको एक्सपिरियन्सले के देखाउँछ भने नेपालमा फाइनेन्सियल एक्सेस र इन्क्लुजन बढाउनको लागि चाहिँ डिजिटल च्यानलको चाहिँ धेरै नै महत्त्व छ। किनभने द कस्ट अफ सेटिङ अप अ ब्रान्च, फिजिकल ब्रान्च कम्पेयर टु सेटिङ अप अ ब्रान्चेस ब्याङ्किङ टच पोइन्ट चाहिँ एकदमै हाई छ। र नेपालमा स्क्याटर्ड बस्तीहरू भएको भएर पनि त्यो सबै ठाउँमा फाइनेन्सियल एक्सेस पुऱ्याउनलाई फिजिकल ब्रान्चेसले मात्र पोसिबल चाहिँ छैन। इन अ वे पोसिबल त छ, तर कुन कस्टमा भन्ने चाहिँ कुरा आउँछ। त्यो कस्ट बेनिफिट एनालिसिस गर्दाखेरि चाहिँ डिजिटल च्यानल इज द राइट मिडियम भन्ने छ। तर त्यो डिजिटल च्यानल त्यहाँ पुऱ्याउँदाखेरि चाहिँ त्यहाँ सर्टेन पूर्वाधारहरू पनि चाहिने हुनसक्छ होइन। सबभन्दा पहिला पूर्वाधार भनेको हाम्रो इन्टरनेटको कनेक्टिभिटी होइन, जस्तै टेलिफोनको कनेक्टिभिटी चाहियो त्यो ठाउँमा। त्यसपछि भनेको त्यो ठाउँमा इन अ वे जति नै डिजिटल ट्रान्जेक्सन भने पनि जुन तपाईँले यो सिरिज गरिराख्नु भएको छ क्यासलेसको सिरिजमा, हिजोकोमा पनि हामीले कुरा गऱ्यौँ कि जस्तै स्विडेन चाहिँ अलमोस्ट क्यासलेस सोसाइटी हुन लागिसकेको छ। त्यो लेभल्समा पुग्नु नेपाललाई चाहिँ धेरै नै टाइम लाग्छ। हामी चाहिँ अहिले बढिरहेको भने चाहिँ लेस क्यास, सकेसम्म कति फिजिकल क्यासलाई चाहिँ विस्थापित गर्न सक्छौँ हामी त्यो पाथमा मुभ गरिरहेछौँ। र त्यो पाथमा मुभ गर्दाखेरि मैले भने त्यो डिजिटल च्यानलहरूको सपोर्ट चाहिँ र डिजिटल च्यानलको इस्टाब्लिसमेन्ट चाहिँ एकदमै क्रिटिकल छ। र त्यस्तो ठाउँमा हाम्रो एक्सपिरियन्समा हेर्दाखेरि चाहिँ मान्छेहरू पहिला इनिसियल्ली चाहिँ यो के हो कस्तो हो, जस्तै भन्नुहोस् न एउटा गाउँमा गएर ब्रान्चेस ब्याङ्क पोइन्ट
इस्टाब्लिस गर्दाखेरि सबभन्दा फर्स्ट क्वेसन भनेको चाहिँ यो अथेन्टिक, यो चाहिँ अथोराइज एन्टिटी हो कि होइन। भोलि यो त्यहीँको ब्रान्चेस ब्याङ्किङ एजेन्ट त लोकल हुन्छ होइन, लोकल मान्छे एजेन्टले बन्द गर्यो भने के हुन्छ, अथवा यो पैसा मैले आज खातामा गरेको अहिले नै मेरो खातामा जान्छ कि जाँदैन, यो खाएर चाहिँ फेरि ब्याङ्क यहीँबाट भाग्ने हो कि, यस्तो यस्तो कुराहरूको चाहिँ जुन ट्रस्टको इस्यु भन्नुपर्छ त्यो सबभन्दा भ्यालुएबल हुन्छ। त्यही भएर यो ब्रान्च ब्याङ्किङ टच पोइन्ट्सहरू गर्दाखेरि चाहिँ एजेन्टलाई लोकल मान्छेलाई लिने चाहिँ त्यही रिजनले गर्दा हो, ट्रस्ट फ्याक्टर होस् भनेर। त्यसपछि अर्को फ्याक्टर भनेको चाहिँ चाहिने भने जुन मैले कनेक्टिभिटी भयो नि, त्यो मान्छेलाई रिलायबल सर्भिस प्रोभाइड गर्न सक्नुपर्छ। जस्तै आज गएर मैले त्यो ब्रान्चेस ब्याङ्किङ एजेन्ट कहाँ गएर 100 रुपियाँ डिपोजिट गरेँ भने आई सुड बी एबल टु डिपोजिट द्याट 100 रुपिज देन एन्ड देयर। यदि मलाई 1 घन्टा कुर्न पर्यो भने चाहिँ के हुन्छ नि, कनेक्टिभिटीको बफरिङको इस्यु भयो, कनेक्टिभिटी भएन भने चाहिँ के हुन्छ नि, भोलिदेखि म त्यो किन जाने, त्यहाँ चाहिँ गयो 1 घन्टा मेरो वेस्ट हुन्छ भन्ने हुन्छ होइन। त्यस्तै विथड्रलमा पनि सेम हो। सो यो दुईवटा कुराहरू मैले भने सेक्युरिटीको कुरा भयो, कनेक्टिभिटीको कुराहरू भयो, ट्रस्टको कुराहरू, यी फ्याक्टरहरू इन प्लेस भयो भने चाहिँ डिजिटल च्यानललाई बढावा दिन र डिजिटल जुन हामी डिजिटल ट्रान्जेक्सनहरूलाई बढावा दिन चाहिँ धेरै नै सजिलो पर्छ। यो चाहिँ फन्डामेन्टल कुरा भयो। अवश्य रुरल जुन किसिमको डिफिकल्ट टेरेन छ नेपालको, त्यसको डिफिकल्ट टेरेन भएको ठाउँमा 2-3वटा कारणले चाहिँ यो प्रफिटेबल हुन सक्दछ। एउटा कस्ट अफ डुइङ बिजनेस अफ कमर्सियल ब्याङ्क्स र फाइनेन्सियल इन्स्टिट्युसन भयो। अर्को चाहिँ ट्रान्सपोर्टेसन अफ फिजिकल क्यास द्याट अल्सो इन्क्लुड चार्जेस। यो पुरै नै मिटिगेट हुन सक्छ, तर यसको लागि एकदमै एक्सर्साइज गर्नुपर्ने अवस्था हुन्छ। त्यसमा लार्ज प्लेयरहरूकै रोल ठुलो हुन जान्छ। द्याट इज वाइ आज मैले एउटा मिसिङ पार्टको हिसाबले इन्सुरेन्स कम्पनीको सिइओलाई डिजिटाइजेसन र क्यासलेस सोसाइटीको डिस्कसनमा इन्भाइट गरेको छु। मेरो उद्देश्य प्रवीणजीलाई यहाँ बोलाउनुको कारण के थियो भन्दाखेरि भने बिमाको करिब नेपाल ब्याङ्क बराबरको इतिहास छ नेपालमा। मनी मार्केटको लार्जेस्ट प्लेयर चङ्क अफ द मनी होल्ड गरेको छ एज अ डिपोजिटर इन ब्याङ्क। ह्यान्डसम मनी राखेर जनताकै पैसा हो फेरि, र 5 लाख जति एक्टिभ एजेन्ट। जसको बिजनेस क्यारेक्टरिस्टिक कस्तो छ भन्दाखेरि इट हेज टु बी अ भेरी डिरेक्टिभ लाइफ इन्सुरेन्स एजेन्ट हुन्छ। ऊ गाउँ गाउँमा मान्छेको घर घरमा जान्छ, उसले पढ्ने। सो यो एउटा ठुलो प्रवीण सर हिजोसम्मको हाम्रो डिस्कसन भन्दाखेरि भने नेपालको क्यासलेस मार्केट जम्मा 5% थियो। आउट अफ द्याट त्यो पनि सो इन्सुरेन्स यसमा आयो भने सम्भवतः 15-20% रेन्जमा जान्छ। यो त मेरो काल्पनिक कुरो भयो, हाइपोथेटिकल कुरो हो। वाइ दिस इन्सुरेन्स इज नट इन्जोइङ दिस मार्केट? तपाईँ बताइदिन सक्नुहुन्छ व्हाट आर द च्यालेन्जेस दैट इन्सुरेन्स कम्पनी राइट नाउ फेसिङ बिफोर गोइङ दिस? थ्याङ्क यू लवशी। सबभन्दा पहिला त मेजर च्यालेन्ज आई थिङ्क इन्सुरेन्स सेक्टरको केसमा आज हामीले डिजिटाइजेसन या क्यासलेस कन्सेप्टबाट जाँदाखेरि चाहिँ के छ जस्तो लाग्छ भने हाम्रो मेजर सर्भिसिङ च्यानल्सहरू इन टर्म्स अफ बिजनेस एक्विजिसन चाहिँ एजेन्सी बेस्डै हो। सो इन्डिभिजुअल दुईवटा हुन्छ हाम्रो एजेन्सी बेसमा, एउटा कर्पोरेट एजेन्ट्स, एउटा इन्डिभिजुअल एजेन्ट्स। सो मेबी अराउन्ड 90 to 95% अफ द बिजनेस एज अफ डेटमा चाहिँ इन्डिभिजुअल एजेन्सी बेसबाट नै बिजनेस जेनेरेट हुन्छ। सो रिमेनिङ मात्रै हामी कर्पोरेट एजेन्सीबाट भइरहेको थियो। त्यो माथि पनि कर्पोरेट एजेन्सीको जुन चाहिँ विश्वको मोनेटरी पोलिसीको पार्टमा सर्टन चेन्जेसहरूले गर्दा, जस्तो ब्याङ्क एस्योरेन्स ऊहरूलाई चाहिँ त्यो पनि आजको दिनमा कर्टेल भइसकेको कन्टेक्स्टमा चाहिँ त्यो चङ्क अझै बढी छ। यो इन्डस्ट्री कस्तो छ भने अब एउटा त रिसोर्सको एक्सक्लुसिभिटी छैन। हामी नेपालको कन्टेक्स्टमा एजेन्सी बेस भने चाहिँ अहिले पनि एउटा एउटा एजेन्ट भन्ने खालको चाहिँ एक्टले त्यो प्रावधान गरेका छैन। भनेपछि अब र संस्थाहरूले पनि एजेन्सी फोर्सलाई चाहिँ कति व्यावसायिक रूपमा हामीले अगाडि बढाउन सकिरहेका छौँ इन टर्म्स अफ क्वालिटी ट्रेनिङ, इन टर्म्स अफ उहाँहरूको क्यापेसिटी बिल्डिङ, इन टर्म्स अफ रिसोर्स मोबिलाइजेसन। हामीले उहाँलाई ट्रेन त गर्छौँ, रेगुलेटरी रिक्वायरमेन्ट अनुसार पनि ट्रेन गर्छौँ, प्रोफेसनलिजममा पनि ट्रेन गर्छौँ, इभन युजिङ टेक्नोलोजी लाइक डिजिटाइजेसनको कुराहरू आजको जस्तो सोसियल डिस्टेन्सिङको रिक्वायरमेन्टहरूमा पनि हामीले चाहिँ वर्क फ्रम होमको कन्सेप्टहरूमा गर्दाखेरि बिजनेस भेन्डर गरिरहेको छौँ।
तर के भने अवेरनेस टुवर्ड्स थिङ्स र अघि निर्मलजीले भन्नुभएको जस्तै जस्तो मान्छेहरूलाई एक्सेप्टेन्स टु चेन्ज भन्नु पर्यो मेन चाहिँ किनभने अब सबभन्दा कुरा भने नै रिसेप्टिभिटीको लागि र चेन्जको लागि चाहिँ वी हेभ टु बी प्रिपेयर्डै हुनुपर्छ हामी संस्थागत रूपमा पनि र हामीले आफ्ना स्ट्रक्चर्सहरूलाई पनि संस्थागत रूपमा तयार बनाउन सक्नुपर्छ ताकि देशले सोचेको जुन क्यासलेस क्यासलेस कन्सेप्ट छ त्यसलाई हामी एज वान अफ द स्टेक होल्डरले चाहिँ त्यो अभियानलाई चाहिँ हामीले पनि सहयोग गर्न सकौँ सो च्यालेन्जेस चाहिँ आई थिङ्क इन टर्म्स अफ रिसेप्टिभिटी इन टर्म्स अफ ट्रेडिसनल वे अफ सर्भिस डेलिभरी अर्को भने हाम्रो डिजिटल प्लेटफर्म्स र अनलाइन पोलिसिजहरू सेल गर्ने माध्यमहरू पनि त्यति ओपन भएको छैनन् इलेक्ट्रोनिक मिन्सबाट पोलिसिजहरूलाई लिगलाइज गरिएको छैन अझ पनि इन्सुरेन्स एक्टले त्यो दिँदैन सो यो खालको जुन म्यानुअल इन्टरभेन्सन्सहरू चाहिँ प्रोसेसमा छ त्यसले गर्दाखेरि आजको दिनमा झन्डै अब तपाईँले अघि भन्नुभएको जस्तै लास्ट क्वार्टरको हामीले डेटा हेऱ्यौँ भने अलमोस्ट अल इन्सुरेन्स कम्पनीजको नयाँ बिजनेस फर्स्ट इयर प्रिमियम र रिन्युअलको गर्दाखेरि झन्डै 64 बिलियन 64 अर्ब रुपियाँ त इन्सुरेन्स सेक्टरकै कलेक्सन छ होइन र यस्तो टाइममा भनेपछि त्यो पार्टमा अघि 5% को डेटाले त अटोमेटिकली बोल्छ कि हामी कति भित्र छौँ कति बाहिर छौँ त्यसमा एउटा पार्ट चाहिँ इन्सुरेन्स केसमा एउटा चाहिँ के भिन्न छ भने रेगुलेटर हाम्रो बिमा समितिले नै स्पेसली 1 लाखसम्मको इन्सुरेन्स प्रिमियम चाहिँ क्यासमा ट्रान्ज्याक्ट गर्न दिन्छ सो 1 लाखभन्दा माथिको केसमा चाहिँ ब्याङ्किङ च्यानलको माध्यमबाट आउनुपर्ने रिक्वायरमेन्ट चाहिँ म्यान्डेटरी रिक्वायरमेन्ट जुन यो हामीले सायद पुसदेखि लास्ट पुसदेखि यो स्थापना भइसकेको छ सो यो पार्टमा चाहिँ कन्डिसन छ सो च्यालेन्जेस छन् तर कस्तो भने त्यो गर्न सक्ने अपर्च्युनिटिज पनि इमेन्स छन् तर त्यसको लागि चाहिँ अघि भने जस्तै क्यापेसिटी बिल्डिङ ट्रेनिङ एक्सपोजर रिसेप्टिभिटी र अरू त्यो पार्टमा आउन सक्ने सेफ्टी मेजर्सहरू पनि रिस्क प्यारामिटर्समा होला साइबर सेफ्टीको कुरा होला अपरेसनल रिस्कको कुराहरू होला सो यो कुरा चाहिँ प्यारलली जानुपर्ने जस्तो लाग्छ अवश्य म अब अपर्च्युनिटिजहरू के छन् भन्नेमा कनेक्ट हुनेछु तर त्योभन्दा पहिला म यही एक्सपिरियन्स सेयरिङमा सक्षमको एक्सपिरियन्स सेयरिङमा अब चाहिँ केस टु केस स्टडीमा म निर्मल सरसँग जान्न चाहन्छु निर्मल सर तपाईँहरूले लामो समयदेखि विभिन्न ब्याङ्क्सहरूलाई एक्सेस टु फाइनेन्सियल यो प्रोग्राम अन्तर्गत फाइनेन्सियल्ली नै मद्दत गरेर धेरै रिमोट ठाउँहरूमा धेरै खाले एक्सपेरिमेन्ट गर्नुभएको छ लाइक बिओकेसँग वेस्टर्न पार्ट अफ नेपालमा ट्याब्लेट ब्याङ्किङको त्यो गरिएको छ भने ग्लोबल आइएमईको प्लेटफर्मबाट पनि तपाईँहरूले गर्नुभएको छ त्यसै गरी अरू ब्याङ्क्सहरूसँग पनि एनएमबीसँग पनि यो विभिन्न एक्सपेरिमेन्टहरू भएको हामीले सुनेको छौँ तर अब सबै चिज त्यत्रो पैसा त्यत्रो अनुभव त्यत्रो दात्री निकाय सहयोगहरू यत्रो एक्सपर्टिजम तपाईँहरूको यत्रो लामो समय बट वी डोन्ट ह्याभ कङ्क्रिट रिजल्ट अन द्याट के भयो यसका केही केसेसहरू बताइदिनु न किन यो जम्न सकिरहेको छैन यसमा जुन तपाईँले भन्नुभयो नि रिजल्टहरूको कुरा भन्दाखेरि हामीले अहिलेसम्म चाहिँ अराउन्ड 45 पार्टनर्सहरूसँग काम गरिसकेको छौँ र यो 45 पार्टनर्समा चाहिँ मोस्टली फाइनेन्सियल इन्स्टिट्युसनैहरू हो भन्दाखेरि ब्याङ्क भयो माइक्रो फाइनेन्स इन्स्टिट्युसन्सहरू भयो इन्सुरेन्स कम्पनी भयो पेमेन्ट सर्भिस प्रोभाइडर पेमेन्ट सर्भिस अपरेटरहरू भयो अनि त्यसपछि एक र दुईवटा एपेक्स अर्गनाइजेसन पनि छ है अनि त्यसपछि अहिलेसम्म हाम्रो सपोर्टमा कङ्क्रिट रिजल्टहरू के भयो भनेर भन्दाखेरि चाहिँ हामीले यो सबै पार्टनरहरूसँग मिलेर चाहिँ 185वटा फिजिकल ब्रान्चेसहरू चाहिँ रिमोट लोकेसन्समा इस्टाब्लिस गर्न सहयोग पुऱ्याएको छ हाम्रो सहयोगले इस्टाब्लिस भएको छ यसमध्ये चाहिँ अराउन्ड 58वटा ब्रान्चेसहरू चाहिँ कुन लोकेसनमा छ भने हाम्रो सुदूरपश्चिम लोकेसन कर्णाली प्रोभिन्स भयो अनि त्यसपछि प्रोभिन्स नम्बर 5 मा जुन बेला यो गभर्मेन्टको अराउन्ड 2 इयर्स ब्याकमा पोलिसी आयो नि सबै लोकल युनिट्सहरूमा चाहिँ ब्याङ्कको ब्रान्च हुनुपर्ने भन्ने अनि त्यसपछि ब्याङ्कहरूले काम गर्दा गर्दा पनि अराउन्ड 116वटा लोकेसनमा चाहिँ कुनै पनि ब्याङ्क तयार नभएको अवस्थामा चाहिँ हामीले नेपाल राष्ट्र ब्याङ्क र अर्थ मन्त्रालयसँग जोइन्टली काम गरेर के गर्यौँ भने यो 3टा प्रोभिन्समा चाहिँ हामी सबै लोकल युनिट्समा ब्याङ्क ब्रान्चको प्रेजेन्सलाई एन्स्योर गर्छौँ भनेर त्यो बेलामा हामीले करिब 58वटा लोकल युनिट्सहरूमा चाहिँ ब्याङ्क ब्रान्चेसहरू इस्टाब्लिस गर्न सपोर्ट गरेका छौँ
त्यो सबै अहिले अप एन्ड रनिङ छ, एक्सेप्ट फर एउटा जहाँ चाहिँ अब त्यो सेन्टर कहाँ हुने, त्यो लोकल युनिटको सेन्टर कहाँ हुने भनेर चाहिँ त्यो सुप्रिम कोर्टमा मुद्दा चलिरहेको भएर त्यो एउटा चाहिँ इस्टाब्लिस गर्न सकेको छैन, नभए सबै नै ब्रान्चहरू इस्टाब्लिस भइसक्यो। त्यस्तै हामीले पार्टनरहरूसँग मिलेर 40 वटा चाहिँ फाइनेन्सियल प्रडक्टहरू लन्च गरिसकेको छौँ। त्यस्तै हामीले नेपालमा फर्स्ट टाइम माइक्रो फाइनेन्स इन्स्टिट्युसनहरूले चाहिँ ट्याब्लेटको युज गर्न थालेको छ। यसकोमा म पछि भन्छु यसको डिटेलमा चाहिँ कसरी काम गरिरहेछ भनेर। त्यस्तै हाम्रो सपोर्टले चाहिँ 350 वटा ब्रान्चेस ब्याङ्किङ टच पोइन्ट्सहरू इस्टाब्लिस गरिसकेको छ कमर्सियल ब्याङ्कर पार्टनरहरूले। अब लाभान्वित ब्रान्चलेस ब्याङ्किङ, हजुर, ब्रान्चेस ब्याङ्किङ युनिट। र यो के कुरामा याद गर्नुपर्छ भने अब बेसलाइन हेर्दाखेरि चाहिँ जुन बेला हामी यहाँ नेपालमा हाम्रो काम स्टार्ट गरेको थियौँ 2014 त्यो बेलामा चाहिँ जम्मा 501 वटा मात्रै ब्रान्चेस ब्याङ्किङ टच पोइन्ट्स थियो र अहिले अराउन्ड 1400 वटा ब्रान्चेस ब्याङ्किङ टच पोइन्ट्सहरू अपरेसनल भएकोमा 350 वटा ब्रान्चेस ब्याङ्किङ टच पोइन्ट चाहिँ हाम्रै सपोर्टले इस्टाब्लिस भएकोहरू छ। सो यु क्यान सी द काइन्ड अफ कन्ट्रिब्युसन वी आर मेकिङ है। त्यस्तै हाम्रो यो सबै कार्यहरूले गर्दाखेरि चाहिँ 86,000 माइक्रो एन्ड स्मल मिडियम इन्टरप्राइजेसहरूले विभिन्न खाले बेनिफिटहरू पाएको छ अगेन हाम्रो पार्टनरहरूको थ्रु। त्यस्तै 400 जनाले 4 लाख जनाले चाहिँ फाइनेन्सियल लिटरेसी रिलेटेड प्रोग्रामहरूमा पार्टिसिपेट गरेको छ। त्यस्तै यो सबै प्रोग्रामहरूले अहिलेसम्म अकाउन्ट खोलेको, लोन अकाउन्टहरू भयो, इन्सुरेन्स पोलिसीहरू सब्सक्राइब गरेको, यो फाइनेन्सियल लिटरेसी ट्रेनिङमा जुन पार्टिसिपेट गर्यो त्यो सबैको नम्बर हेर्दाखेरि चाहिँ 1.7 मिलियन बेनिफिसियरीहरू चाहिँ पुगिसकेको छौँ र त्यसमध्ये आधाभन्दा बढी अलमोस्ट 9,60,000 बेनिफिसियरी चाहिँ वुमेन बेनिफिसियरी छ। सो यसरी सरसर्ती भन्दाखेरि चाहिँ अहिलेसम्मको हाम्रो रिजल्टहरू चाहिँ यो र स्पेसिफिक भन्दाखेरि हामी वी क्यान टक अबाउट आउटरिच एक्सपान्सनमा कति रिमोट ठाउँमा गएर चाहिँ हामीले काम गऱ्यौँ। त्यस्तै प्रडक्ट इनोभेसनहरूमा जुन 2-3टा कुराहरू एउटा म हाइलाइट गर्छु जुन चाहिँ हामीले फर्स्ट गरेको एउटा भ्यालु चेन फाइनेन्सिङको प्रडक्ट थियो जसलाई हामीले चाहिँ डिस्काउन्टिङ भन्ने जुन हामीले तपाईँले अघि पनि कुरा ब्याङ्क अफ काठमाडौँसँग भएको। हामीलाई यो उखु किसानहरूको टाइममा पेमेन्ट नपाएको हामीले स्टोरीहरू त धेरै सुन्यौँ होइन। त्यही भएर हामीले चाहिँ पश्चिममा महाकाली सुगर मिल र ब्याङ्क अफ काठमाडौँसँग मिलेर एउटा पार्टनरसिप गरेको थियौँ जुनमा चाहिँ के हुन्छ भने हाम्रो काम चाहिँ कस्तो हुन्छ भ्यालु चेनमा हामी एक्जिस्टिङ भ्यालु चेनलाई अपसेट गर्दैनौँ तर त्यहाँ चाहिँ एउटा एन्ट्री पोइन्ट फाइन्ड आउट गरेर त्यहाँ फाइनेन्सिङको प्रडक्टहरू लन्च गरेर कसरी क्यास फ्लो चाहिँ जेनेरेट गर्न सकिन्छ, त्यस क्यासलाई कसरी रिलिज गर्न सकिन्छ त्यसमा काम गर्छ। जस्तै के हुन्छ भने उखु किसानहरूले जहिले पनि उखु मिललाई चाहिँ उखु सेल गर्ने क्रेडिटमै हो होइन। सो क्रेडिटमा सेल गरेर त्यसमा चाहिँ के भन्छ उखु किसानले टाइममा पेमेन्ट नपाउने भन्ने केसेसहरू थियो। तर फर्चुनेटली हामीले जुन पार्टनरसँग काम गर्न पायो महाकाली सुगर मिल उहाँहरूको चाहिँ टाइमली पेमेन्ट भइरहेको थियो तर भनौँ न 3 महिना 4 महिना पछि होइन, तर टाइममा पेमेन्ट भएको। सो हामीले के गर्यो भने एउटा इन्भोइस डिस्काउन्टिङ भन्ने प्रडक्ट लन्च गर्यौँ जसमा चाहिँ किसानले उखु बेच्छ, उखु बेचेपछि उखु मिलले उहाँहरूलाई एउटा चिट दिन्छ जसमा चाहिँ भनेको हुन्छ ओके 100 क्विन्टल उखु मैले किसान एसँग चाहिँ क्रेडिटमा लिएको छु, यसको पैसा म 120 दिनमा दिन्छु, यति पैसा त्यो लेखेको हुन्छ। त्यो चिट लिएर चाहिँ किसान चाहिँ ब्याङ्क अफ काठमाडौँमा जान्छ र ब्याङ्क अफ काठमाडौँले त्यसको 75% अमाउन्ट देन एन्ड देयर क्रेडिट दिन्छ विदाउट एनी एडिसनल कोलाट्रल। त्यो भएपछि के भयो भने किसानको हातमा तुरन्त पैसा पर्यो होइन। अनि इन्ट्रेस्ट रेट पनि दे चार्ज भेरी रिजनेबल इन्ट्रेस्ट रेट जुन चाहिँ मार्केटमा चलन चल्तीको इन्ट्रेस्ट रेट हुन्छ। अब योभन्दा पहिलाको सिनारियो के थियो भने त्यो चिट चाहिँ उसको गाउँको लोकल मनी लेन्डरसँग लोन लिनु पर्थ्यो 36% मा, अथवा उसलाई इमिडिएटली क्यास चाहिने भए चाहिँ कस्तो गर्थ्यो भने क्यासमा उखु बेच्न त्यो हामी खाटसारी मिलहरू भन्छौँ नि त्यसमा जस्तै उखु मिलले चाहिँ तपाईँलाई क्विन्टलको 370 दिन्थ्यो भने खाटसारीहरूले क्यास दिन्छ तर 250 दिन्छ होइन, क्यासै दिन्यो। तर हाम्रो प्रडक्ट इन्ट्रोड्युस गरिसकेपछि इन्भोइस डिस्काउन्टिङ प्रडक्ट इन्ट्रोड्युस गरेपछि के भयो किसानले राम्रो मूल्य पनि पायो र इमिडिएट क्यासमा पनि एक्सेस पायो। त्यसले गर्दाखेरि के भयो भने उसले प्राइभेट मनी ल्यान्डरकाबाट लोन लिइराख्नु परेन। सो यस्तो सानसानो इन्टरभेन्सन र जुन देख्दाखेरि चाहिँ केही पनि होइन जस्तो लाग्छ तर त्यसको इम्प्याक्ट र त्यसको इफेक्ट चाहिँ क्वाइट ठुलो हुन्छ। यो प्रडक्ट हामीले लास्ट 2015 मा इन्ट्रोड्युस गरेको, त्यो प्रडक्टबाट 10,000 भन्दा बढी किसानले चाहिँ फाइदा पाइसकेको छ। यसको गुड पार्ट के भने त्यसपछि अर्को एउटा सुगर मिल चाहिँ त्योभन्दा अराउन्ड 10 किलोमिटर पर चाहिँ अर्को सुगर मिल इस्टाब्लिस भयो र त्यहाँको किसानले चाहिँ सेम प्रडक्ट डिमान्ड गर्यो
अनि त्यो अर्को मिलको ब्याङ्कले पनि सिमिलर प्रडक्ट इन्ट्रोड्युस गर्यो। सो यो हामीले रेप्लिकेसन इफेक्टहरू भन्छ नि, डेमोन्स्ट्रेसन भएर रेप्लिकेसन इफेक्टहरूले चाहिँ हेल्प गर्छ जस्तो लाग्छ। अवश्य त्यो मोडलहरू बन्नु पर्यो, त्यो इन्टरभेन्सन्सहरू हुनु पर्यो, त्यसले स्याम्पलिङ गर्न सक्यो भने जो यहाँले भन्नुभयो जस्तो अर्को उप किसानले माग्यो। तर अब म प्रवीण सरका फेरि आउँछु। यति कुरा हामीले सुन्यौँ होइन, विच इज अ भेरी नाइस सपोर्ट। तर प्रब्लम इज द्याट यसमा काम हुन के भइदिँदो रहेछ भने धेरै जसो चाहिँ यो डोनर पार्टनर्सहरूले गरेको प्रोजेक्टहरू चाहिँ त्यो फन्ड हुन्जेलसम्म चाहिँ एक्टिभली लागिरहेको हुन्छन्। वेन द फन्ड बिस्तारै हटेर जान्छ त्यसपछि त्यो सबै त्यसका प्लेयर्सहरू पनि ब्याक हुन्छन्, त्यो मसिन्सहरू डेड भएर जान्छ के। दिस इज वाट द रियालिटी अफ द पिक्चर्स होइन। अब यो सत्य यथार्थ हो, हामी सबैले देखिरहेको। त्यो भएको हुनाले हामीलाई एक्सेस टु फाइनेन्स छ, यो भनरेबल पुअरहरूलाई एक्सेस टु फाइनेन्समा लिएर आउनु परेको छ। दिज आर रियल थिङ्स होइन। तर वी हेभ टु जेनेरेट अ कमर्सियल आस्पेक्ट्स विदिन दिस। द्याट इज अ मेजर च्यालेन्ज मेरो विचारमा चाहिँ। अब सर प्रवीण सर, क्यापिटल मार्केटमा पनि अब डिले अफ पेमेन्ट सो मेनी चिज छ होइन। त्यो ब्याङ्कमा ठोकाउनु पर्ने चिजहरू पनि राखिएको छ होइन। 3 दिनको T+3 सेटलमेन्टका इस्युजहरू छन्। त्यहाँ एउटा ठुलो एभेन्युज हुन सक्दैन। जस्तो अघि हामीले इन्सुरेन्समा जुन कुरा गरेका थियौँ कि एउटा त 5 लाख युजरमा एकैचोटि 64 बिलियनको मार्केट ओपन हुनसक्छ भने जस्तै क्यापिटल मार्केटमा पनि तपाईँको राम्रो अनुभव छ। त्यहाँनिर चाहिँ कुन एभेन्युजहरू हुन सक्छन् विच इज एकदम यो कमर्सियल एरियामा भनौँ न, अर्बन एरियामा तुरुन्तै इफेक्टमा आउन सक्ने अपर्च्युनिटी के देख्नु? आई थिङ्क जस्तो अहिलेको स्कोप अफ वर्कमा हेऱ्यो भने जस्तै अब धेरै कुरा त स्पेसली सिडिएसको पार्टमा त धेरै कुराहरू डिजिटाइज भएकै छन्। एउटा आई थिङ्क द्याट्स अ भेरी गुड डेभलपमेन्ट। तर अब जस्तै अब एउटा भल्युम चाहिँ गएको छैन। जस्तो अब पोर्टफोलियो म्यानेजमेन्ट सर्भिसेसको कुराहरू होला, अझै पनि हामीहरू कति चाहिँ डिजिटल प्लेटफर्मबाट त्यो पेमेन्टहरूलाई गरिरहेको छौँ। किनभने त्यो भने अर्बन सेमी अर्बन बाहेक रुरल पपुलेसनमा अझै पनि त्यो पेन्ट्रेसन त पक्कै पनि भएको छैन। भनेपछि अर्बन सेमी अर्बन एरियाजमा चाहिँ मोस्ट प्रोबेबली त्यो पार्टमा पनि एटलिस्ट त्यहाँ चाहिँ आई थिङ्क इट क्यान गो 100% क्यासलेस नि। सो यस्तो क्षेत्रहरू जस्तै अब अर्को भने हाम्रो रेगुलर सेकेन्डरी मार्केटको ट्रान्ज्याक्सन्सहरूको केसमा हो, त्यसमा पनि सिडिएसको पहिलाकै प्लेटफर्ममा पनि या हाम्रो नेप्सेबाट प्लेटफर्ममा जाँदाखेरि कम्प्लिटली सेटलमेन्टको पार्टमा चाहिँ अहिले बल्ल अब ब्याङ्क अकाउन्टमा ट्रान्सफर हुन थालेको छ। तर आई डोन्ट थिङ्क इट्स एन्टायरली अटोमेटेड। सो त्यहाँ काहीँ न काहीँ इन्टरभेन्सन चाहिँ भएर मात्रै भइरहेछ। सो यो भल्युम गेम जहाँ हुन्छ, जस्तो हामीले अघि इन्सुरेन्समा ठोकायौँ भने अर्कोतिर क्यापिटल मार्केटमा पनि हुने ठाउँहरू डिम्याटको केसमा होला, पोर्टफोलियो म्यानेजमेन्टको केसमा होला, यो त्यो पार्टहरूमा चाहिँ फुल अटोमेसनमा चाहिँ जाँदाखेरि चाहिँ अलिकति अरू अपरेसनल रिस्क, अरू अपरेसनल ह्यासल्स होइन, र इभन ensuring कि सबै ट्रान्ज्याक्सन्स आर रुटेड थ्रु ब्याङ्किङ च्यानल्स रादर देन क्यास ट्रान्ज्याक्सन्स भन्ने कुराको जुन चाहिँ एउटा मेजर अब्जेक्टिभ पनि छ। सो दुईटै कुरालाई चाहिँ आई थिङ्क त्यताबाट चाहिँ लिङ्क गर्न मिल्छ जस्तो लाग्छ। इभन म्युचुअल फन्ड चाहिँ सरी मैले बिचमा अलिकति थपेँ, मैले एउटा पार्ट जस्तो म्युचुअल फन्ड्समा पनि कुड बी वान अप्सन। अहिले अब नट ओन्ली क्लोज एन्डेड फन्ड, अहिले अब ओपन एन्डेड फन्ड्सहरू आइरहेछ। सो त्यो पार्टहरूमा अब एक्ज्याक्टली आई डोन्ट नो अब त्यसलाई हामीले अनलाइन बाई गर्ने अप्सन्सहरू छ कि छैन। अनि प्लेटफर्म्सहरू त ब्याङ्किङ बिएफआइजहरूलाई पनि एज अ चाहिँ काउन्टरको हिसाबले त दिइरहेको देख्छौँ। तर अब वेदर इन्डिभिजुअल क्यान बाई क्लिक अफ अ ट्रान्ज्याक्सन अर सेल विथ द क्लिक अफ अ ट्रान्ज्याक्सन एन्ड गेट द सेटलमेन्ट। सो यो कुराहरू चाहिँ आई थिङ्क त्यो लेभलको अटोमेसन अर क्यासलेस मुभमेन्ट चाहिँ अझ पनि फुल्ली भएको छ कि छैन भन्ने कुरा चाहिँ आई थिङ्क इट्स स्टिल अ क्वेसन। अब एउटा कुरो यो इमिडिएट बजेटमा पनि बार बार कुरो भएको थियो, इन्सुरेन्सलाई भनरेबल एरियामा पनि पुर्याउने र इन्सुरेन्सलाई फार्मर्सको लेभलमा पनि पुर्याउने, त्यसको लागि माइक्रो फाइनेन्स र माइक्रो इन्सुरेन्स फर्मेटमा जाने भनेको छु। न राइट टाइम इज के भन्दा आजको दिनमा तपाईँ इन्सुरेन्स प्लेयर हुनुहुन्छ यहाँ र हामीसँग सौभाग्यले आजको यो डिस्कसन प्रोग्राममा चाहिँ युके सक्षम पनि छ, जसले चाहिँ यो दुईटैको यो तपाईँ पुर्याउन सक्ने चेन, उहाँहरू पुर्याउनलाई मद्दत गर्न सक्ने चेन। ल म अब यो कार्यक्रममा तपाईँहरूकै बिचको चाहिँ एउटा राम्रो इनपुट निष्कर्ष भन्न चाहन्छु, किनभने इट्स अ राइट टाइम। गभर्मेन्ट इनिसिएट गर्छु भनेको छ, कोभिडले इकोनोमीलाई ध्वस्त पारेको हुनाले वी हेभ टु फोकस इन
एग्रिकल्चर सर त्यो हुनाले प्रवीण सर अहिले इमिडिएटली यो एरिया जुन हेल्थमै पनि हेल्थ इन्सुरेन्सको लागि पनि सरकारले टुल्सहरू लिएर जाने र भनरेबल पिपलसम्म पुग्ने भनेको छ। सो अप्सन आइरहँदाखेरि प्रवीण सर मलाई सुन्न सकिरहनु भएको छ नि होइन? अब यस्तो अवस्था तपाईँ के देख्नुहुन्छ? पोलिसी लेभलको के सुधार हुनु पर्यो? बजेटमा लेखेर भएन, त्यो पोलिसी लेभलमा आउनु पर्यो र तपाईँहरूलाई आफ्नो रेगुलेटरीले पनि त्यसलाई ओपन गरिदिनु पर्यो, द्याट इज बिमा समिति। अब यो फिनटेक प्रविधिमा आउने हुनाले अलिकति राष्ट्र ब्याङ्कको कुरो पनि आयो, त्यो के गर्नु पर्ला? अनि यस्ता डिपी सक्षम जस्तो संस्थाहरूले तपाईँहरूलाई कसरी चाहिँ यसमा क्यापासिटी बिल्डिङको लागि या एक्सेसको लागि मद्दत गर्न सक्छ? त्यसमा दुईटा कुरा छ। जस्तै अहिले राज्यले नै बजेटको माध्यमबाट पनि, जस्तै मैले लाइफको चाहिँ मेडिकल भन्दाखेरि मैले लाइफलाई नै बोलेँ किनभने लाइफलाई रिप्रेजेन्ट गर्ने भएर। सो त्यसमा चाहिँ स्पेसली जस्तै अहिलेको पेन्ट्रेसन चाहिँ 20% को हाराहारीमा छ इन्सुरेन्सको केसमा, लाइफ इन्सुरेन्सको फरेन एम्प्लोइमेन्टलाई डिस्काउन्ट गर्दाखेरि। सो त्यसलाई राज्यले यो बजेटबाट 40% पुर्याउने भन्ने हिसाबले चाहिँ एउटा पोलिसी लेभलको आछ। अब त्यसमा अरू बेनिफिट्सहरू जुन चाहिँ हामीले एसोसिएसनको माध्यमबाट मागेका थियौँ त्यो कुराहरू चाहिँ आएको छैनन्। जस्तै ट्याक्स एक्जम्पसनको कुराहरू 25,000 को 50,000 भयो भने अलिकति पुस सेलिङ हुन्छ कि भन्ने कुराहरू। सो त्यो पार्ट त आएको छैन। तैपनि हामीले एउटा लेभलमा जान सकिने कुराहरू र राज्यले लिएको जुन नीति छ 40% को त्यसमा कसरी नजिक पुगाउन सकिन्छ भनेर एउटा लेभलमा इभ्यालुएट गर्दाखेरि चाहिँ आई थिङ्क कहाँबाट छ भने जस्तो आजको दिनमा मान्छेको पर्चेसिङ पावर त पक्कै घटेको छ होइन, किनभने अब सोर्सेस अफ इन्टरनल होस् या एक्सटर्नल इम्प्लोइमेन्ट होस्, इम्प्लोइमेन्टको कन्टिन्युटी या क्यास फ्लोको कन्टिन्युटी या भोल्युम अफ क्यास फ्लो हिजो आउने र आजको दिनको डिफ्रेन्सेसहरू जुन चाहिँ अब हामीले रेमिटेन्सकै इन्फ्लोमा पनि 20-25% को रिडक्सनले पनि देखाइरहेको छ। किन भनिरहेको छु भने इन्सुरेन्सको मेजर एक्सपेन्सन अहिले नयाँ कम्पनीजहरू आएपछि अर्बन सेमी अर्बन रुरल एरियातिर, अर्बन भन्दा पनि सेमी अर्बन र रुरल एरियातिर चाहिँ बढी भएको देख्छौँ हामी। काठमाडौँ बाहिर एक्सपेन्सन बढी छ। सो यो पार्टमा चाहिँ जस्तै अहिले लाइफ इन्सुरेन्समा हेर्दाखेरि पनि हामीले के मागिरहेछौँ भने स्पेसली टकिङ फ्रम द सेक्टर, एउटा चाहिँ हामीले पोलिसिजहरूलाई अलिकति डिजिटाइज गर्नु पर्यो। अनलाइन प्लेटफर्मबाट जुन हाम्रो लाइफ इन्सुरेन्समा दुईटा कुराहरू हुन्छन्, हाम्रो अन्डरराइटिङ रिक्वायरमेन्ट्सहरू हुन्छन्, तर के भने सानो पोलिसिजहरूमा चाहिँ सेल्फ डिक्लेरेसनको बेसिसमा पनि गर्ने कुराहरू हुन्छन्। सो मेडिकल अन्डरराइटिङको रिक्वायरमेन्ट्सहरू नहुन सक्छन्। सो एटलिस्ट मेडिकल अन्डरराइटिङको रिक्वायरमेन्ट्सहरू नहुने ठाउँमा त्यो माइक्रो इन्सुरेन्सको पोलिसिज किन नहोस् या मिड साइजको पोलिसिजहरू किन नहोस्, त्यो कुरालाई चाहिँ हामीले कम्प्लिट डिजिटाइजेसनमा जानुपर्छ, अनलाइन पोलिसिजहरू सेल गर्न मिल्नुपर्छ भन्ने हिसाबले बिमा समितिबाट हामीले एउटा लेभलमा रिक्वेस्ट पनि गरेका छौँ। एउटा पोलिसी त आइसकेको थियो अस्ति सर्कुलर माध्यमबाट, तर त्यसको क्याप चाहिँ अपर लिमिटमा चाहिँ माइक्रो इन्सुरेन्स लिमिटेड टु 3 लाख ओन्ली भने भएर अब इन्सुरेन्सको अब्जेक्टिभ भने नै फाइनेन्सियल प्रोटेक्सन हो। सो जस्तै इभन राष्ट्र ब्याङ्कले पनि आजको दिनमा लाइफ इन्सुरेन्सको नभएर माइक्रो केसमा अपर क्याप चाहिँ 10 लाखसम्मको पोलिसी लोन्सहरू त यसै पनि जान्छ भनेपछि वाइ 3 लाख टु लाइफ इन्सुरेन्स कम्पनी पहिलो कुरा। सो हामीले त्यसलाई पनि रिक्वेस्ट गरेका छौँ, एटलिस्ट माइक्रोमा जाँदाखेरि पनि 10 लाखको लिमिट चाहिँ लिएर जाउँ। अरू पार्टमा जाँदाखेरि पनि टर्म प्लान्सहरू हुन सक्ला, अफोर्डेबल तर मान्छेको रिस्क प्रोटेक्सन हुन्छ। सो अब भोल्युम बेस्ड ट्रान्ज्याक्सन्स हामी गऱ्यौँ, किनभने नेपालको केसमा चाहिँ इन्सुरेन्स भने अझ पनि हामी मोर एन्डाउमेन्ट या सेभिङ नेचर प्लानलाई नै बुझ्छौँ, तर इन्टरनेसनली हेऱ्यो भने त्यो चाहिँ नोमिनल हुन्छ, मोर प्रोटेक्सनतिर गइरहेको हुन्छ। र सो यो पार्टमा चाहिँ आई थिङ्क त्यो अनलाइन प्लेटफर्म्सहरूलाई हामीलाई अलिकति फेसिलिटेट भयो भने त्यो चाहिँ राज्यले नै गर्नुपर्छ। हामीले इन्भेस्ट गर्न त तयार छौँ, हामीले आफ्नो प्रोटेक्सन लिन, तर के भने नीतिगत रूपमा हामीलाई त्यसको लिगलाइज गरेर त्यसको एक्सेप्टेन्स भइदियो भने हामीलाई पेनिट्रेट गर्न सजिलो हुन्छ, पहिलो कुरा। अर्को पार्ट क्वेसन जुन तपाईँले निर्मल जीकोतिर चाहिँ अब कसरी चाहिँ हामी कोलाबोरेट गर्न सक्छौँ त भन्ने कुरामा चाहिँ अघि मैले सुरुमा के भने आजको दिनमा पनि एक्टिभ एजेन्सी फोर्स भनेर चाहिँ टेन्टेटिभली 5 लाखको हाराहारीमा भन्ने खालको न्युजहरू अन एन्ड अफ आउँछन्। सो उहाँहरूको क्यापेसिटी बिल्डिङ अब आजको दिनमा राज्यले लिएको अब्जेक्टिभ मात्र होइन होला, भनेपछि आजको दिनमा त अब हाम्रो जुन खालको सिचुएसनमा हामी बसिरहेका छौँ यो कोभिड-19 को केसले भनेपछि सोसियल डिस्टेन्सिङ या सामाजिक दूरी त हामीले कायम गर्नुपर्ने 1-2 महिनालाई होइन, मेबी मन्थ्स टु कम, मेबी अ इयर मोर मिनिमम पनि हामी देख्दैछौँ। भनेपछि आजको दिनको अब डेलिभरी च्यानल्सहरूलाई हामीले एजेन्सी फोर्सलाई प्रोटेक्ट गरेर पनि चाहिँ अल्टरनेट डिजिटल प्लेटफर्म्सहरूलाई क्रिएट गर्न सक्छौँ। हामीले
कसरी हेर्छौँ भने डिजिटल प्लेटफर्म आयो भने एक्जिस्टिङ ट्रेडिसनल प्लेटफर्म्सहरू चाहिँ बस्ट हुन्छ र त्यहाँ भएको मान्छेहरू अनइम्प्लोइड हुन सक्छन् भन्ने खालको हामी कन्जर्भेटिभ थटबाट जान्छौँ कि तर के पनि हेर्न सक्छौँ भने वान प्लेटफर्म कुड बी इन्डिभिजुअल बाइङ द पोलिसिज अर्को प्लेटफर्म कुड बी हामीले एक्जिस्टिङ एजेन्सी फोर्सलाई नै किन ट्रेन नगर्ने त उहाँहरूलाई टेक्नोलोजिकली एडभान्स बनाएर अलिकति टेक्नोलोजी फ्रेन्डली बनाएर इन टर्म्स अफ नलेज इन टर्म्स अफ रिसोर्सेस अघि जुन निरमलजीले पनि धेरै फ्याक्ट्स एन्ड फिगर सेयर गरिसक्नु भएको छ ब्रान्च लिस्टदेखि लिएर अरू कुराहरूमा यो पार्टमा चाहिँ मेबी सेक्टर क्यान वर्क टुगेदर स्पेसली एजेन्सी बेसको क्यापेसिटी एनहान्समेन्ट उनीहरूको रिसोर्स मोबिलाइजेसन त्यसमा कोलाबोरेट गर्न पनि सकिन्छ किनभने हाम्रै रिसोर्सेस हो डिरेक्टली संस्थाहरूलाई बेनिफिट दिनलाई पनि उहाँहरू आफ्नो बेनिफिट त छँदैछ तर हामीसँग पनि त्यसको डिरेक्टली फाइनेन्सियल बेनिफिट्सहरू छन् सो वी क्यान वर्क टुगेदर इन टर्म्स अफ ट्रेनिङ इन टर्म्स अफ उहाँहरूको क्यापेसिटी बिल्डिङ प्रोभाइडेड राज्यले चाहिँ हामीलाई यो खालको प्लेटफर्ममा आउने चाहिँ नीतिगत व्यवस्था चाहिँ गरिदिनु पर्यो ताकि हामी आएर चाहिँ सेक्टरको ग्रोथको लागि राज्यले लिएको उद्देश्य परिपूर्तिको लागि पनि र यो चेन्जिङ प्याराडाइम चेन्जिङ सिचुएसनलाई पनि अगालेर भोलिको दिनमा एउटा अल्टरनेटिभ च्यानल्स फर सर्भिस डेलिभरी पनि क्रिएट गर्न सक्ने कन्डिसनमा त्यो चाहिँ एजेन्सीलाई अनबोर्डै गरेर पनि जान सक्ने कन्डिसनमा चाहिँ हामी हुन्छौँ त्यसको लागि चाहिँ नीतिगत व्यवस्था र हामीले कोलाबोरेट गर्ने पार्टहरू कस्ता हुन्छन् भनेर चाहिँ हाम्रो लेभलमा फेरि ब्याकएन्डमा पनि हामीले वर्क गर्न चाहिँ गर्नुपर्छ अवश्य अब यही नोटमा म निर्मल सरका आउन चाहन्छु निर्मल सर हामीले यति कुरो गरिसकेपछि हामी अब एउटा इनोभेटिभ आइडियामा कुरा गरौँ न बङ्गलादेशमा सक्सेसफुल हुन्छ इन्डियाको धेरै रिमोट पार्टहरूमा इभन एसबिआईले कसैले नसुझाउने गरी सक्सेसफुल बनाइरहेछ आफ्नो डिजिटल प्लेटफर्मले एसबिआई विच इज अ गभर्मेन्ट ब्याङ्क विच इज अ माइक्रो फाइनेन्स गभर्मेन्ट ओन्ड सबभन्दा धेरै भएको हामी कहाँ चाहिँ यसको प्राइभेट सेक्टरका ब्याङ्कहरू लागेर पनि हामी हुँदाखेरि अहिले यो प्रवीण सरले भन्नु आइडियालाई भनौँ 5 लाख हामी कहाँ हाम्रो देशमा रेमिटेन्स काउन्टरहरू पनि अब रेमिटेन्स घट्दाखेरि अब रेमिटेन्स घट्छ भन्दाखेरि दे आर लुजिङ देयर बिजनेस सो द्याट क्यान बी अ ब्रान्च अब यहाँ मल्टिपल ठाउँमा लिएर गयो भने पो रेभिन्यू त्यसलाई सर्भाइभल रेभिन्यू हुन्छ धेरै किसिमको एजेन्ट जो बनाइन्छ यो फाइनेन्सियल सेक्टरबाट माइक्रो फाइनेन्स यो मान्छेहरूलाई जुन प्रयोग गर्दछौँ हामीले पिएफआइसबाट उनीहरूले त्यो रेभिन्यू नै आफ्नो भनौँ न मन्थली उसलाई चाहिने कम्पनी नै नहुने हुनाले ऊ त्यहाँ घटेपछि उसलाई हेर्न जान्छ तर इन्सुरेन्स माइक्रो इन्सुरेन्स या अरू कुराहरूलाई पनि उसलाई लगेर बिजनेसमा दिइदियो भने त मन्थली रेभिन्यू उसको फ्यामिली रिटेन गर्न सक्ने भयो भने के द्याट होइन जो ब्रान्चलेस ब्याङ्क पनि के हुनसक्छ क्रेडिट फेसिलिटी दिन सकिन्छ सक्षमले अब आगामी वर्किङ इन अ कमर्सियल एरिया थ्याङ्क यू म यो क्वेसन आन्सर गर्नुभन्दा एकचोटि अलिकति अघि लवेशजीले भन्नुभएकोमा एउटा एड गर्न चाहन्छु है आजकल चाहिँ त्यो जुन डोनरहरूले फन्ड गर्ने प्रोजेक्टहरूको छ नि उनीहरूको प्राइमरी क्राइटेरिया भने चाहिँ सस्टेनेबिलिटी हुन्छ त्यही भएर हाम्रो जस्तो प्रोग्राम चाहिँ के हुन्छ भने मार्केट सिस्टम अप्रोच टु डेभलपमेन्ट भन्छ जस्तै पहिला तपाईँहरूले याद गर्नुभयो होला धेरै जस्तो प्रोग्रामहरू चाहिँ कस्तो हुन्थ्यो भने ओके कसैलाई लोन दिएको छ भने चाहिँ इन्ट्रेस्टमा सब्सिडी दिने अनि त्यस्तो प्रोग्रामहरू चाहिँ के हुन्छ भने जुन बेला इन्ट्रेस्टमा सब्सिडी दिने कम्पोनेन्ट सिद्धियो त्यसपछि त्यो प्रोजेक्ट सिद्धियो त्यो चाहिँ हामीले त्यही भएर जस्तै अघि मैले इक्जाम्पल दिएँ नि ब्याङ्क अफ काठमाडौँ त्यो चाहिँ मार्केट रेट बेस्ड भनेपछि हाम्रो जस्तै ब्याङ्क अफ काठमाडौँसँग भएको प्रोग्राम सिद्धिएको चाहिँ 2018मा तर उनीहरूले त्यो फेसिलिटीहरू चाहिँ कन्टिन्यू गरिरहेछ हामी अराउन्ड 3 महिना अगाडि ब्रान्चमा भिजिट गर्दाखेरि यसपालिको अपटेक चाहिँ पहिलाको 4 वर्षको भन्दा बढी छ त्यही भएर आजकलको प्रोग्रामको मोडालिटीहरू चाहिँ चेन्ज भएको भएर जस्तै प्रोजेक्ट सिद्धिसकेपछि पनि यो फेसिलिटीहरू हामीले गरेको इन्टरभेन्सनहरू चाहिँ कन्टिन्यू हुन्छ त्यो चाहिँ हामीले आजकल चाहिँ एन्स्योर गर्छौँ अब कमिङ ब्याक टु यो अहिलेको जुन तपाईँको क्वेसन छ त्यसमा चाहिँ म तपाईँलाई एउटा इक्जाम्पल दिन्छु है जस्तै हामीले सपोर्ट गरेको अहिले पेमेन्ट सिस्टम सर्भिस प्रोभाइडरहरू भनेर भन्छौँ जस्तै आइएमई डिजिटलहरू भयो यी सेवाहरू उहाँहरूसँग हामीले अहिले जस्तै जुन प्रवीणजीले भन्नुभयो मोरलेस त्यही प्रब्लम चाहिँ माइक्रो फाइनेन्स इन्स्टिट्युसनहरूले पनि फेस गरिरहेको छ उनीहरूकोमा के हुन्छ भने जुन उनीहरूको बरो कलेक्सन हुन्छ नि पैसा इन्स्टलमेन्ट हुन्छ त्यो चाहिँ सेन्ट्रल मिटिङबाट कलेक्सन गर्नुहुन्छ उहाँहरूले जुन चाहिँ जेनरली हुन्छ
तर अहिलेको सिचुएसनमा त त्यो पोसिबल छैन। एक त लकडाउन भयो, लकडाउनै सिद्धिसकेपछि पनि यो सोसल डिस्टेन्सिङले गर्दाखेरि कतिको फिजिबल हुन्छ। सो हामीले त्यही भएर अहिले चाहिँ के अहिले यो लकडाउनको पिरियडमा के गरिरहेको छौँ भने माइक्रो फाइनेन्सको पार्टनर र यो पेमेन्ट सर्भिस प्रोभाइडरहरूलाई एउटै ठाउँमा ल्याएर के भनिरहेको छौँ भने यो पिएसपीहरू, ई-सेवा, आइएमई डिजिटल खल्तीहरूको जस्तो त एजेन्ट छ होइन, एजेन्ट कहाँ गएर यो माइक्रो फाइनेन्सको बोरोरलाई चाहिँ पेमेन्ट गरिदिने। त्यसले गर्दा सेन्टर मिटिङ भइराख्नु परेन, कलेक्सन पनि कन्टिन्यू, जसले सक्छ जोसँग सेभिङ छ उसले त रिपेमेन्ट गर्न सक्ने भयो नि। सो यस्तो मेकानिजम चाहिँ इन्सुरेन्स इन्डस्ट्रीसँग पनि वर्कआउट गर्न सकिन्छ होइन। त्यसको लागि जुन लभिसले भन्नुभयो नि जो एजेन्टहरूलाई कसरी इन्सेन्टिभाइज गर्ने, त्यसले गर्दाखेरि एडिसनल सोर्स अफ रेभेन्यू भयो, एजेन्टको बिजनेस सस्टेनेबल हुने मोर चान्सेस भयो, त्यसले गर्दाखेरि मोर एजेन्ट्स विल कम इन टु द इकोसिस्टम। त्यो चाहिँ डुएबल छ। र अघि प्रवीणजीले भनेको जस्तो त्यसमा चाहिँ सर्टेन चिजहरू जस्तै अब अहिले सर्टेन भ्यालुमा त डिजिटल इन्सुरेन्स गर्न सक्ने भनेर त्यो खोलिदिएको छ। त्यस्तै अब त्यो चिज चाहिँ अलिकति लिमिटहरू बढाउँदै लगेर पेमेन्टमा पनि एजेन्टहरूलाई ट्रेनिङ गर्यो र एजेन्टहरूलाई इन्सेन्टिभाइज प्रपरली गर्यो भने त्यो पोसिबल छ। किनभने एकैचोटि मेरो विचारमा सेल्फ इनिसिएटेड ट्रान्जेक्सन गर्ने भोल्युम जो चाहिँ हामी जस्तो भनौँ न सहर बजारमा बसेको स्मार्टफोन हुने एपबाट ट्रान्जेक्सन गर्नेहरू चाहिँ लिमिटेड होला, तर कुनै न कुनै ठाउँमा चाहिँ एजेन्टको सपोर्ट चाहिँ चाहिन्छ जस्तो लाग्छ होइन। जुन खाले सेगमेन्टको हामी कुरा गरिरहेको छ एजेन्टको सपोर्ट चाहिन्छ। त्यस्तो बेला एजेन्टहरूलाई कसरी इन्सेन्टिभाइज गर्ने, इच पेमेन्टमा कति पैसा उनीहरूसँग सेयर गर्ने, त्यो रेभेन्यू मेकानिजम भयो भने मेरो विचारमा अहिलेको इन्फ्रास्ट्रक्चर र एडिसनल इन्फ्रास्ट्रक्चर एड गर्नलाई त्यति धेरै रिसोर्स चाहिँदैन। मेन च्यालेन्ज भनेको चाहिँ एउटा रेगुलेटर कहाँबाट यसलाई फेसिलिटेट गरिदिने, अर्को चाहिँ अवेरनेस र त्यो प्रडक्टलाई प्रमोट गर्नलाई लाग्ने खर्चहरू, जहाँ चाहिँ हामी जस्तो अर्गनाइजेसनले डेफिनेटली वी क्यान वर्क टुगेदर र सपोर्टहरू डेफिनेटली भइहाल्छ, अभाइलेबल गराउन सकिन्छ। अब म यहाँहरूकै अनुभवबाट चाहिँ जान्न चाहन्छु कि अघि पनि अलिकति कुरा तर अझ अलि प्रष्ट रूपमा आओस् भनेर चाहिँ जस्तो माइक्रो फाइनेन्सहरू होइन रुरल एरियामा भएको कोअपरेटिभ्सहरू यसमा गएर काम त गरियो, तर अब यो खालि अब त्यो रुरल एरियामा बसेको त्यो माइक्रो फाइनेन्स काठमाडौँकै गति त पुरै भन्ने कम्पनीहरूको सफ्टवेयरको गति त्यस्तो हुन्छ भने त्यो त सफ्टवेयर नै हुँदैन। सो अब रियल टाइम र अफलाइन ट्रान्जेक्सन्स कुरो गर्दैछौँ हामी डिजिटलाइजेसनको, त्यसबिचको रिस्क यो च्यालेन्जेस कतिको देखिन्छ है तपाईँहरूले काम गर्दाखेरि कस्तो पाउनुभयो? सो डेफिनेटली अफलाइन ट्रान्जेक्सन गर्दाको रिस्क छ, तर अगेन वाट वी निड टु अन्डरस्ट्यान्ड एज वेल इज कतिपय ठाउँमा चाहिँ कनेक्टिभिटी चाहिँ साँच्चीकै पुरै छ कि। जस्तै तपाईँलाई मैले भने नि हामीले हाम्रो माइक्रो पार्टनरहरूलाई उहाँहरूले पहिला सेन्ट्रल मिटिङमा चाहिँ ढड्डा लिएर जानुहुन्थ्यो, मिटिङ गर्नुहुन्थ्यो, त्यहाँको सबै क्यासहरू कलेक्ट गरेर ढड्डामै रेकर्ड गर्नुहुन्थ्यो। हामीले चाहिँ के गरिरहेको छ भने 12वटा माइक्रो फाइनेन्स पार्टनरहरूसँग काम गरेर 2600वटा ट्याब्लेटमा को इन्भेस्टमेन्टमा माइक्रो फाइनेन्स इन्डस्ट्रीहरूसँग को इन्भेस्टमेन्टमा चाहिँ 2600वटा ट्याब्लेट अहिले युज छ। अहिले चाहिँ के हुन्छ भने लोन अफिसरहरू त्यो ट्याब्लेट लिएर जानुहुन्छ, त्यो ट्याब्लेटमा सबै रेकर्ड हुन्छ, जति पनि ट्रान्जेक्सन हुन्छ त्यही ट्याब्लेटमा रेकर्ड गर्नुहुन्छ। जहाँ कनेक्टिभिटी छ त्यो रियल टाइममा भइहाल्यो, अनि मेम्बरहरूलाई एसएमएस अलर्ट गएर चाहिँ ट्रान्जेक्सन कम्प्लिट भयो भने देन एन्ड देयर त्यो भेरिफिकेसन उहाँलाई अलर्ट पनि जान्छ। तर कहीँ चाहिँ के छ भने कनेक्टिभिटी छैन। त्यो भएपछि के हुन्छ नि उहाँ अफलाइन उहाँहरूले ट्रान्जेक्सन रेकर्ड गर्नुहुन्छ, जहाँ कनेक्टिभिटी अभाइलेबल हुन्छ त्यसपछि मात्र त्यो चाहिँ अपलोड हुन्छ। त्यही भएर यस सर्टेन रिस्कहरू छ होइन, तर मैले भने यस्तो बेलामा चाहिँ सर्टेन वर्क अराउन्डहरू र एकैचोटि सबै चिजहरू चाहिँ जुन हामीले डिजायर्ड लेभलको चाहिँ चिजहरू डेफिनेटली पाइँदैन। त्यसमा सर्टेन सेफगार्डहरू लिएर चाहिँ यस्तो चिजहरूलाई चाहिँ इन्ट्रोड्युस गर्नुपर्छ। र जुन बेला चाहिँ सबै चिज पर्फेक्ट भएपछि हामी कुनै पनि इन्टरभेन्सन गर्छु भन्यो भने चाहिँ त्यो कहिले पनि त्यो मौकै नै नआउने रहेछ कि। किनभने काहीँ न काहीँ ग्याप्सहरू त डेफिनेटली हुन्छ, त्यो ग्याप्सहरूलाई सेफगार्ड गर्दै चाहिँ यस्तो चिजहरू इन्ट्रोड्युस गर्नुपर्छ भन्ने द्याट्स ह्याड बिन आवर बिगेस्ट लेसन लर्निङ चाहिँ। अवश्य। प्रवीण सर, अब तेस्रो प्रश्न तपाईँलाई कन्ज्युमर सोध्न चाहन्छु, किनभने तपाईँ अर्बन एरियाको त एउटा कन्ज्युमर हो र मेरो विचारमा अहिले तपाईँको पकेटमा 2टादेखि 3टा क्रेडिट कार्ड, डेबिट कार्ड, मिनिमम 4वटासम्म कार्ड होला, 3-4वटा डिजिटल वालेट सिस्टम तपाईँसँग छ, 1-2टा प्लेटिनियम कार्ड तपाईँसँग छ, 1-2टा डिस्काउन्ट कार्ड अवश्य तपाईँसँग छ। अर्थात् तपाईँ सबैको ग्राहक जो 5 लाख 10 लाख नम्बर डाउनलोड भयो भनेर भनिन्छ या कार्ड युजर भनेर जुन ब्याङ्क एन्ड फाइनेन्सियल इन्स्टिट्युटले क्लेम गर्छ नि त्यसको एरर पनि यहीँनिर खुल्यो एउटा।
अर्को अफर्स पनि यही न्यारो मार्केटमा हो र अप्सन्स पनि तपाईँसँग यही काठमाडौँको या चाहिँ पोखराको या विराटनगरका केही सिटी सेन्टरका डिजिटल्ली सल्भ हुन सक्ने ठाउँहरू क्युआर कोड अथवा वाट एभर पस मेसिनमा चलाउन सक्ने ठाउँ हो। सो एकै ठाउँमा कन्सन्ट्रेसन छ, त्यसरी त डुबिन्छ होला नि होइन। हामी अब सम्पूर्ण बिएफआइजहरू मनी मार्केटमा यो डिजिटाइजेसनमा जाने हो भने सबै प्लेयरहरूले नयाँ न्यू मार्केटमा जानु पर्यो। न्यू मार्केट भनेको काठमाडौँभन्दा टाढा होला या सेमाई अर्बन एरियाजहरूमा कन्सन्ट्रेटेड हुनु पर्यो, त्यहाँनिर लिएर जानु पर्यो र त्यहाँ चाहिँ मर्चेन्डाइजर्सलाई लिएर आउनु पर्यो, मोर अफ द मोर कन्ज्युमरिजमलाई लिएर आउनु पर्यो, कन्ज्युमरिजम प्रमोट हुनु पर्यो भन्ने तपाईँ के देख्दै हुनुहुन्छ? हाम्रो पुरा समग्र सिस्टम यो इको सिस्टमलाई कसरी चाहिँ अपग्रेड गर्न सकिन्छ र मोर एन्ड मोर कन्ज्युमर्स या चाहिँ युजर्सलाई बढाउन सकिन्छ, न कि डुप्लिकेसन्सलाई खुसी भएर बस्ने। लसी क्वेसन दुवैजनालाई होला है? हजुर पहिलो हजुरकैबाट सुरु पहिला त जेनरल हजुर अब यसमा अब हामी एज ए कन्ज्युमरको हिसाबले बोलौँ है। अब यसमा चाहिँ अब हाम्रो एक्सपिरियन्स म चाहिँ अघि भन्नुभयो कमिङ फ्रम अ ब्याङ्किङ सेक्टर है। अब अझ पनि कस्तो भन्छ अब एज अ कन्ज्युमर हेऱ्यो भने अघि तपाईँले राइटली भन्नुभयो रिलायबिलिटी मैले चाहिँ एज अ कन्ज्युमर कसरी देख्छु भने ब्याङ्किङ सिस्टम्सहरू चाहिँ या ब्याङ्किङ फाइनेन्सियल इन्स्टिट्युसन्सहरू चाहिँ हामी हरेक ठाउँमा एक्सपर्ट हुन खोजेको जस्तो लाग्छ है कहिले चाहिँ मलाई यो डिजिटल प्लेटफर्मको केसमा चाहिँ म एकदम अनेस्टली भन्छु एज अ क्लाइन्ट विदाउट अफेन्डिङ एनीवान बिङ कमिङ फ्रम अ ब्याङ्किङ इन्डस्ट्री म हेभ टु से दिस है। आई थिङ्क कति कुरा चाहिँ हाम्रो चाहिँ कोर या एक्सपर्टिज होइन भने चाहिँ मेबी जसको एक्सपर्टिज हो उनीहरूको चाहिँ बडा क्यापेसिटी बिल्ड गर्नलाई हामीले आफ्नो रिसोर्सेसहरू खर्च गऱ्यौँ भने मेबी क्लायन्ट्सको एन्डबाट हेर्दाखेरि चाहिँ वेदर इट बी ओम्नी च्यानल्सहरू भनौँ न लाई चाहिँ एउटा कम्फर्टेबली क्लायन्टले एउटा प्लेटफर्मबाट पाउन सक्ने त्यस्तो खालको प्लेटफर्म चाहिँ बन्नुपर्ने हो कि जस्तो लाग्छ एज अ क्लायन्टको हिसाबले। किनभने हामी कहिलेकाहीँ ब्याङ्कहरूको अब तपाईँले राइटली भन्नुभयो मल्टिपल ब्याङ्कको कार्ड बोकिन्छ, कुनै ब्याङ्कको रिलायबिलिटी हेऱ्यो भने एभरेज देखिन्छ, कुनै अलिक बेटर देखिन्छ होइन। अब सेम अप्लाइज टु एभ्री सर्भिसेस र अझै त्यो एक्सपिरियन्स हामीले हेऱ्यौँ भने त्यो अझै पनि अलिक पोर देखिन्छ। त्यो पार्टमा चाहिँ युजर फ्रेन्डलिनेस जस्तै अब डिजिटल प्लेटफर्मको एक्सेप्टेन्स र वाइड एक्सेप्टेबिलिटीको लागि चाहिँ जतिसक्यो कन्ज्युमर फ्रेन्डली हुनुपर्छ जस्तो लाग्छ एज अ युजर है। त्यो चाहिँ अब स्पेसली जसको कोर फोकस होइन उनीहरूले त्यतातिर लाग्दाखेरि चाहिँ त्यो युजर फ्रेन्डलिनेस नभएपछि एक्सेप्टेन्स पनि कम हुँदै गयो। इभन अर्बन एरियाजको कुरा गरेर छ अब तपाईँले अघि भने जस्तै रुरल एरियाजतिर त अब त्यो भने अब अझै टु फार थिङ टु डिस्कस जस्तो लाग्छ। सो यो पार्टमा चाहिँ अलिकति संस्थाहरूले पनि कन्ज्युमर सेन्ट्रिक भएर आफ्नो कोर फोकसलाई बेस बनाएर बरु कसरी कोलाबोरेट गर्न सकिन्छ सेन्ट्रल एउटा पेमेन्ट गेटवेजहरूलाई जुनमा अहिले पनि इन्भेस्टमेन्टहरू छन् त्यो हुँदाहुँदै पनि संस्थाहरूको आफ्नो प्यारलल नेटवर्क र डिजिटल प्लेटफर्महरू पनि चलिरहेको देख्छौँ। सो बट त्योभन्दा त्यो सबै रिसोर्सेसहरू चाहिँ बरु एउटा एफिसियन्ट प्लेटफर्ममा चाहिँ हामीले वर्क गऱ्यौँ भने मेबी पेनिट्रेसन वाइज पनि बेटर होला, युजर एक्सपिरियन्स वाइज पनि बेटर होला, डेटा सेफ्टी आजको दिनमा साइबर सेक्युरिटीको कुराहरूमा पनि बेटर होला। किनभने टाइम एन्ड अगेन यो इस्युजहरू आइरहेको पनि छन्। सो मेबी अलिकति डिफ्रेन्ट प्याराडाइमबाट चाहिँ सम्पूर्ण स्टेक होल्डर्सहरूले सोच्नुपर्ने जस्तो लाग्छ है मलाई चाहिँ। त्यो भयो भने चाहिँ मेबी दिस सिचुएसन विल चेन्ज। एब्सोल्युटली त्यो क्यापासिटी नै हुँदैन, त्यसले गर्दा त्यो क्वालिटी दिन सकिन्न। आइटी इज अ डेन्जरस एरिया, आइटीको त्यो भयो र इन्भेस्टमेन्टको पार्टमा पनि इन्डिभिजुअलले नसक्ने अवस्था हुन्छ। सो प्रवीण सरको आइडियालाई रेस्पेक्ट लिएर कार्यक्रमको तिर चाहिँ पहिला निर्मल सरसँग भन्न चाहन्छु। निर्मल सर यति कुरा गरेर हामी त अब सबभन्दा कुरो डेटा सेफ्टीको कुरा आयो भने सिस्टमको नेसनल पेमेन्ट गेटवे हो, नेसनल स्विच जस्ता चिजहरू नै हामीसँग मिसिङ छ। एन्ड वी आर टकिङ अबाउट डिजिटल मार्केट डिजिटलाइजेसन। त्यो एउटा अचम्मको ठुलो ग्याप राखेर हामी कुरो गर्छौँ पुगिन्न। क्रेडिट कार्ड जस्तो अनुभव भएको ठाउँमा त ड्यामेज हुन्छौँ हामी भने यहाँ रिस्क धेरै छ। सो कतिको संस्थाले पनि लामो समयदेखि यसमा एडभोकेसी गरिरहेको थियो कि हामी वी निड दिस भनेर। अहिले तपाईँहरूको काम कहाँ पुगेको छ, केस के छ र तपाईँहरूको सोच के छ यसमा? Sure.
नेपाल राष्ट्र ब्याङ्कले चाहिँ 2014मा एउटा नेसनल पेमेन्ट स्ट्राटेजी भनेर एउटा डकुमेन्ट चाहिँ उहाँहरूले एडप्ट गर्नुभएको छ। त्यसकै लाइनमा बसेर हामीले 2015मा नेपाल राष्ट्र ब्याङ्कसँग एउटा मेमोरेन्डम अफ अन्डरस्ट्यान्डिङ साइन गर्यो, जसमा चाहिँ हामीले राष्ट्र ब्याङ्क 3टा चिज गर्छु भनेर भन्यो। एउटा चाहिँ रियल टाइम ग्रस सेटलमेन्ट सिस्टम इस्टाब्लिस गरिदिन्छौँ, अर्को सेन्ट्रल सेक्युरिटी डिपोजिटरी इस्टाब्लिस गरिदिन्छौँ, र थर्ड चाहिँ नेसनल पेमेन्ट स्विचको लागि स्टडी गरिदिन्छौँ भनेर। त्यो मध्ये हामीले चाहिँ 2टा काम चाहिँ कम्प्लिट गरिसक्यौँ। तपाईँहरू सबैलाई थाहा छ, हामीले सेप्टेम्बर 2019 लास्ट इयर रियल टाइम ग्रस सेटलमेन्ट सिस्टमको चाहिँ नेपालमा चाहिँ इन्स्टल गरेर इनागुरेसन गरेर त्यो अहिले अपरेसनमा भएको 7-8 महिना भइसक्यो। त्यो चाहिँ हाई भ्यालु ट्रान्जेक्सनलाई इमिडिएट देन एन्ड देयर सेटलमेन्ट गर्नको लागि हो होइन। त्यसले गर्दाखेरि चाहिँ के भने सिस्टेमिक रिस्कहरू नहोस् भनेर। अब यस्तो चिजहरू यस्तो प्लेटफर्महरूमा चाहिँ के हुन्छ भने अघि प्रवीणजीले भने जस्तो दिस विल रिक्वायर ह्युज इन्भेस्टमेन्ट, र यस्तो चाहिँ वाट इफ सिचुएसनको लागि हो कि अब यस्तो नेपालमा हामीले जुन बेलामा आरटिजिएसको कुरा गर्थ्यौँ त्यो बेलामा यहाँको धेरै प्लेयरहरूले चाहिँ नेपालमा चाहिन्छ र नेपालमा त ब्याङ्क फेलियरै हुँदैन नि भन्ने जस्तो कुरा गर्थ्यो होइन। तर यस्तो सिस्टमहरू भने चाहिँ वाट इफ सिचुएसनमा चाहिने चिज हो। नर्मल बेलामा कसैलाई पनि त्यसको भ्यालु हुँदैन, तर जुन बेला ब्याङ्क फेलियर हुन्छ अनि देन पिपुल विल रियलाइज ओके हामी यो सिस्टम भएर यो चाहिँ ब्याङ्क फेलियरको एउटा ब्याङ्कले गर्दाखेरि कन्टेजियस रिस्कहरू चाहिँ अरूतिर जान पाएन भने, सो त्यसमा हामीले सपोर्ट गर्यौँ। अर्को चाहिँ हामीले गरेको भने नेसनल पेमेन्ट स्विचको अहिले तपाईँहरूलाई पनि थाहा छैन होइन, नेपालमा जति पनि कार्डहरू छ त्यसको अथोराइजेसनदेखि लिएर अरू कामहरू चाहिँ इभन नेपालकै ब्याङ्क इस्यु गरेको कार्ड होस्, सेटलमेन्ट अर्को अक्वायर गर्ने ब्याङ्क पनि नेपालै भयो भने त्यसको अथेन्टिकेसनहरूको लागि इन्डियादेखि लिएर आउटसाइड अफ नेपाल जान्छ र त्यसमा चाहिँ धेरै कस्टहरू इन्भल्भ छ। त्यसको लागि विदिन नेपालमा भएको ट्रान्जेक्सनहरू नेपालमै त्यसलाई एन्ड गर्नको लागि टर्मिनेट गर्नको लागि चाहिँ एउटा नेसनल स्विच चाहिँ डेफिनेटली चाहिन्छ। त्यसको लागि हामीले लास्ट इयर नेपाल राष्ट्र ब्याङ्कलाई एउटा स्टडी गरेर दिइसक्यौँ। भेरियस कन्ट्रिजहरूमा कसले नेसनल स्विच अपरेट गर्छ, त्यसको टेन्टेटिभ कस्ट कति हो, त्यसको लागि कस्तो खाले इन्भाइरोमेन्टहरू चाहिन्छ, कस्तो खाले लिगल एन्ड रेगुलेटरी मेकानिजमहरू चाहिन्छ भनेर गरिसक्यौँ। बट अनफर्चुनेटली त्यो नेसनल स्विचको लागि चाहिँ बजेट चाहिँ हामीसँग अभाइलेबल थिएन र त्यो चाहिँ इस्टाब्लिस गर्न सकेनौँ। त्यही भएर अब नेपाल राष्ट्र ब्याङ्कले मेरो विचारमा ड्यु कोर्स अफ टाइममा चाहिँ आफ्नै रिसोर्सेस अथवा डोनरहरूको रिसोर्सेस खोजेर भए पनि मेरो विचारमा नेसनल स्विचको प्रोजेक्टलाई चाहिँ अगाडि बढाउँछ भन्नेमा चाहिँ मेरो चाहिँ विश्वास छ। अब रह्यो पेमेन्ट गेटवेको कुराहरू भयो, जस्तै अहिले कमर्सियल एरियामा त पेमेन्ट गेटवेहरू देयर आर भेरियस पेमेन्ट गेटवेज। अहिले चाहिँ अनलाइन ट्रान्जेक्सन गर्नको लागि पनि जस्तै हिमालयन ब्याङ्कले तपाईँको पेमेन्ट गेटवे प्रोभाइड गर्छ, नविलले प्रोभाइड गर्छ, एज फार एज आई अन्डरस्ट्यान्ड एसिबीले प्रोभाइड गर्छ। सो त्यो पेमेन्ट गेटवे कमर्सियल स्पेसमा इस्यु भएन। इभन नेसनल पेमेन्ट गेटवेको कुरा गर्दाखेरि इभन गभर्मेन्ट अफ नेपालले त्यो चाहिने सिस्टमहरू सबै एक्वायर गरिसकेको र कुनै पनि बेला अपरेसनमा ल्याउने सिचुएसन चाहिँ छ, जसले गर्दाखेरि यो गभर्मेन्ट एजेन्सीहरूले गर्ने पेमेन्ट एज वेल एज गभर्मेन्ट टु पिपुल पेमेन्ट, पिपुल टु गभर्मेन्ट पेमेन्टहरू यिनीहरू सबैलाई चाहिँ एउटा च्यानलबाट चाहिँ भनौँ न स्ट्रिमलाइन गर्न सकिन्छ भनेर त्यो नेसनल पेमेन्ट गेटवेको पनि अगाडि बढिरहेको छ। आई एम भेरी होपफुल द्याट अब नेक्स्ट फिस्कल इयरमा चाहिँ यो पनि अपरेसनमा आउँछ। त्यसले गर्दाखेरि अहिले जति पनि हामी डिजिटल ट्रान्जेक्सनहरूको कुराहरू गरिरहेछौँ, जति पनि डिफ्रेन्ट अब सर्भिस प्रोभाइडरहरूको कुरा गरिरहेछौँ, यो नेसनल पेमेन्ट गेटवे अपरेसनमा आएपछि चाहिँ त्यसले धेरै चिजलाई चाहिँ स्ट्रिमलाइन गर्छ जस्तो लाग्छ। जस्तो अहिले पनि हामीले कमर्सियल स्पेसमा देखिसक्यौँ नि, जस्तै अब एनसिएचएलले ल्याएको जुन एनपिआई छ, नेपाल पेमेन्ट इन्टरफेस छ, त्यो भयो, कनेक्टिभिटीहरू भयो। यिनीहरूले गर्दाखेरि डिजिटल पेमेन्टहरूलाई चाहिँ च्यानलाइज गर्नलाई एउटै मिडियमबाट जुन ओम्नी च्यानल भनेर हामी भन्छौँ त्यसले धेरै सजिलोहरू पाइरहेको छ र आउने दिनमा यो इन्फ्रास्ट्रक्चरहरूमा चाहिँ इन्भेस्ट गर्दै जान्छ। त्यसले सिक्युरिटी ल्याउने, रिलायबिलिटी ल्याउने कामहरू कन्ज्युमरको कन्फिडेन्स बढाएर वी आर प्रिटी स्योर द्याट मोर एन्ड मोर पिपुल विल एन्टर इन्टु डिजिटल ट्रान्जेक्सनको इन्भाइरोमेन्टमा आउनलाई चाहिँ यसले डेफिनेटली सपोर्ट गर्छ। अवश्य। अब आश गरौँ नेसनल पेमेन्ट गेटवे र यो जुन स्विच नेसनल स्विच छ यो दुईटा एटलिस्ट अगाडि बढोस्। यहाँहरूको साथ समर्थन सत्यमको जसरी रहेको थियो त्यतिकै रहोस् र एनआरबीले पनि यो पोलिसी डिसिजन लिन्छ भन्ने आश गर्दछु। कार्यक्रमको अन्त्यमा म सर अब यति आशा लाग्दो समय कोभिड समटाइम्स जति नै सेटब्याक भए पनि वी हेभ टु लिभ विथ कोभिड भन्ने अब हामी सबैलाई रियलाइज भइसक्यो र वी हेभ टु रिभाइभ पछाडि हालेर बस्नु। इन्सुरेन्स वान अफ द अब ध्यान केही हिटले नै बताउने हो इन्सुरेन्स इज अ प्रोटेक्सन होइन। यो प्रोटेक्सनमा अब प्रोटेक्सन सबैलाई चाहिन्छ, बिङ अब
अर्बन एरियाको मान्छेलाई मात्र चाहिने होइन, एकैचोटि मार्केट ठुलो भएको छ, गभर्मेन्ट पनि आउला, डोनर्स पार्टनरहरू पनि आउलान्, आश गरौँ इन्सुरेन्स कम्पनीहरूको पनि चल बिजनेस जानेछ। कार्यक्रमको अन्त्यमा हाउ होपफुल यु आर द्याट रेगुलेटरी बडीहरू अब चाहिँ यो डिजिटाइजेसनको लागि केही पोलिसी लेभलमा अलिकति चेन्ज गर्नलाई पोजिटिभ गर्नुहुन्छ? अब मैले अघि भने दुई चारवटा कुराहरूमा अलिकति अब आजको न्यू नर्मल भने यो लभिसले राइटली पोइन्टेड आउट। अब सो देश नो यो चोइस बेसिसमा होइन, यो निड बेसिसमा जानुपर्ने बेला भइसक्यो जस्तो लाग्छ। अब हिजो दिन त चोइस बेसिस थियो होला मान्छेलाई, अब आज चाहिँ हामीले यसलाई आत्मसात गरेनौँ भने त्यो सेक्टरको ग्रोथै इम्पेडिमेन्टमा र सेक्टरै कति इयर्स अफ ब्याकलगमा चाहिँ बस्न सक्ने रिस्क हुन्छ। सो अब पोजिटिभ, तर के भने त्यसलाई अलिकति हामी वाइडर पर्सपेक्टिभबाट, लार्जर पर्सपेक्टिभबाट कन्जर्भेटिभ अप्रोचमा गयौँ भने चाहिँ मेबी हामीले फुल हार्टेडली यसलाई प्लेटफर्मलाई अगाडि लैनौँ, त्यो रिस्क चाहिँ रहन्छ। तर के भने यसलाई सबैले नै के चाहिँ बुझिसक्नु भएको छ भने अबको डेज अहेड भने चाहिँ यो प्लेटफर्ममा नगइकन देयर इज नो अप्सन होइन। खालि के भने त्यसको कुन ग्राभिटीसम्म जानुपर्छ भन्ने कुरा चाहिँ आत्मसात हुन चाहिँ जरुरी छ जस्तो लाग्छ। किनभने आउने तर फुल हार्टेडली आएन भने चाहिँ त्यसको जति इफेक्टिभनेस हुनु पर्थ्यो त्यो चाहिँ रहँदैन। हाम्रो कन्सर्न चाहिँ त्यति मात्रै हो, आउन त पक्कै आउँछ, आउनै पर्छ, नो वे, र यो नै तरिका हो। अबको न्यू नर्मलमा वी हेभ टु रिभाइभ द इकोनोमी, वी हेभ टु चेन्ज द लाइफस्टाइल भन्ने नोट दुवैजनाले हाम्रो कार्यक्रम लोकमत विशेष क्याशलेस नेपाल सपनाको चुनौतीमा समय दिनुभयो, यसको लागि धन्यवाद दिन चाहन्छु। हजुर दर्शक, धन्यवाद। हजुर दर्शक, लोकमत.com यो थियो आजको क्याशलेस नेपाल सपना र चुनौती। जसरी कोभिड-19 को प्रभावले गर्दाखेरि नेसनल इकोनोमी 2 महिनाभन्दा बढीदेखि इकोनोमी खुम्चिएर बसेको छ र बिस्तारै अब यो खुल्ने चरणमा पुगेको छ। र अब खुल्दाखेरि धेरै हाम्रा जीवनशैलीहरूलाई हामीले बदलिनुपर्ने, अवश्य बदलिनुपर्ने छ। हामीले बाँच्नु पनि पर्नेछ र हामीले यो रोगलाई जित्नुपर्ने पर्नेछ र आफूलाई सर्भाइभ पनि गर्नुपर्ने छ। इकोनोमीलाई अगाडि बढाउनै पर्नेछ। द सो मस्ट गो अन भन्दछन्, त्यसै गरी जानुपर्ने छ। र अब पेमेन्टको तरिका पनि बदलिनेछ। त्यही भएर लोकमत.com ले समयमै क्याशलेस नेपाल सपना र चुनौतीको यो डिबेट सिरिज पनि जारी गरेको। यो डिबेट सिरिज अझै केही दिन हामी चलाउनेछौँ। धेरै स्टेक होल्डर्सहरूलाई बोलाएर यहाँहरूलाई यसबारे जानकारी गराउनेछौँ। अन्य दिनभरिको ताजा समाचार अपडेटको लागि लोकमत.com सँग जोडिँदै रहनु होला। आजको लागि बिदा दिनुहोस्, नमस्ते।